संसदीय दल को नेता निर्वाचित भएसँगै कंग्रेस सभापति देउवालाई फेरि प्रधानमन्त्री बन्ने हुने बाटो खुला पराजित भए पनि पुस्तान्तरणको मुद्दालाई मुखरित गर्न महामन्त्री गगन थापा सफल औपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका कामदारलाई समेत सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने सरकारी घोषणा विदेशमा रहेका नेपाली श्रमिकद्वारा स्वागत पुनः कार्यान्वयन हुनेमा विज्ञहरूका आशंका गुणस्तरीय शिक्षामा समतामूलक पहुँच दिलाउन अझै समय लाग्ने सरकारी प्रतिवेदनको निष्कर्ष मातृभाषामा पाठ्य सामग्री बनाउनु पर्ने लगायत सिफारिश रूसले युक्रेनमाथि आक्रमण शुरू गरेपछि राष्ट्रपति जेलेन्स्की पहिलो पटक विदेश भ्रमणमा जाँदै अमेरिकी राष्ट्रपति बाइडेनसँग भेटवार्ता हुने र एन्फाद्वारा नेपाल सुपर लीग सञ्चालन गर्न कार्य समितिको पदावधि भन्दा बढ़ी समयका लागि सम्झौता नमस्कार कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता समाचार अब विस्तारमा नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ संसदीय दलको निर्वाचनमा प्रधानमन्त्री समेत रहेका देउवाले 64 मत प्राप्त गर्नुभयो उहाँका प्रतिस्पर्धी महामन्त्री गगन थापाले 25 मत प्राप्त गर्नुभयो कांग्रेस संसदीय दलको निर्वाचनमा नवनिर्वाचित 79 सांसदले मतदान गरेका थिए यसैबीच संसदीय दलमा निर्वाचित भएसँगै सभापति देउवाले पार्टीलाई व्यवधानमुक्त राख्ने काममा आफू लाग्ने बताउनुभयो उहाँले भन्नुभयो यस्तै संसदीय दलमा पराजित भएपछि महामन्त्री गगन थापाले गुटगर्तलाई विश्वास गर्दा परिणाम परिवर्तनको पक्षमा नआएको बताउनुभयो थापाले आफूले ल्याएको मतमा कसको समर्थन रहेको भन्ने विषयले अर्थ राख्ने बताउनुभयो उहाँले भन्नुभयो म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने संख्याले त पुग्दैन भनेर राम्रोसँग त्योभन्दा धेरै ठुलो संख्या थपिनु पर्थ्यो ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास हो त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किन मसँग त प्रदीप पौडेल थपिनु हो विश्वप्रकाश शर्मा थपिनु मैले त्यसलाई कसरी लिनु पर्यो भनेदेखि नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसंख्यक सांसद साथी हो यो बेलामा संसदीय दलको नेता बदलियोस् नेतृत्व बदलियोस् पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस् पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन सर पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेन संसदीय दलका नेता भएसँगै देउवालाई फेरि प्रधानमन्त्री बन्ने बाटो खुला भएको छ दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले कंग्रेसभित्र सो पदका लागि हुने निर्वाचनलाई विगतदेखि नै महत्वका साथ हेर्ने गरिएको छ एक रिपोर्ट महामन्त्री गगन थापाले प्रतिस्पर्धा गरेका कारण कंग्रेसभित्र मात्र होइन राजनीतिक र सार्वजनिक वृत्तमा कंग्रेस संसदीय दलको निर्वाचनलाई लिएर निकै चासो थियो संसदीय दलको निर्वाचन समिति संयोजक भीष्मराज आङदेम्बेले बुधबार निर्वाचनको नतिजा घोषणा गरे नेपाली कंग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5-4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कंग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु मुलुकमा भएको पहिलो आम निर्वाचनदेखि नै कंग्रेसमा संसदीय दलको नेता चयन गर्ने व्यवस्था हुँदै आएको छ विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएसँगै 2015 सालमा भएको निर्वाचन पश्चात कंग्रेस संसदीय दलको नेतामा बीपी कोइराला सर्वसहमत चयन भएका थिए प्रजातन्त्रको पुनर्स्थापना पछि 2048 सालमा भएको प्रतिनिधि सभा निर्वाचन पश्चात तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहको प्रस्ताव र समर्थनमा गिरिजा प्रसाद कोइराला दलको नेता चयन भएका थिए विक्रम सम्वत 2051 सालमा मध्यावधि निर्वाचनपछि तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको प्रस्तावमा सर्वसहमत संसदीय दलको नेता शेरबहादुर देउवा भए
पार्टीको सभापति दलको नेता हुने र उसलाई नै समर्थन जुटाउने परम्परालाई तोड्दै सभापति कोइरालाले देउबालाई प्रस्ताव गरेका थिए। विक्रम सम्बत 2056 आउँदा कंग्रेसको संसदीय दलको नेतामा तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई चयन भए। सोही वर्ष पुनः गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउबा बीच दलको नेतामा प्रतिस्पर्धा भयो। त्यो समय देउबा पराजित भएका थिए। कंग्रेस भित्रको राजनीतिक समीकरणमा कोइराला परिवारको हावी हुँदा भट्टराईको कार्यकाल धेरै समय टिकेको थिएन। विक्रम सम्बत 2058 सालमा आउँदा होलेरी काण्डमा सरकारी पक्षले ठूलो क्षति बेहोरेको र दाङबाट माओवादीले सेनाका हतियार लुटेको घटनापछि तत्कालीन प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले नैतिक रूपमा राजीनामा दिएपछि 2058 सालमा पुनः संसदीय दलको निर्वाचन भयो। कृष्ण प्रसाद भट्टराईको समूहबाट देउबा र कोइराला समूहबाट सुशील कोइराला उम्मेद्वार भएका थिए। सो समय देउबा विजय भएका थिए। विक्रम सम्बत 2062-63 तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइराला सर्वसहमत संसदीय दलको नेतामा चयन भए। विक्रम सम्बत 2064 सालको पहिलो संविधान सभा निर्वाचन पश्चात शेरबहादुर देउबा र रामचन्द्र पौडेल बीच 2065 सालमा संसदीय दलको नेतामा प्रतिस्पर्धा भयो। त्यो समय पौडेल संसदीय दलको नेता निर्वाचित भएका थिए। विक्रम सम्बत 2070 दोस्रो संविधान सभा निर्वाचन पछि सुशील कोइराला र देउबा बीच प्रतिस्पर्धा भयो। 105 मत प्राप्त गर्दै कोइराला दलको नेतामा निर्वाचित भएका थिए। त्यो समय कंग्रेसका 194 जना सांसदले मतदानमा भाग लिएका थिए। विक्रम सम्बत 2072 सालमा शेरबहादुर देउबा र रामचन्द्र पौडेल बीच प्रतिस्पर्धा भयो। सो समय देउबा नै विजय भएका थिए। 2074 सालमा आउँदा नेता प्रकाश मान सिंह र देउबा बीच संसदीय दलको नेताको निर्वाचन भयो। सो समय देउबाले 44 मत र सिंहले 19 मत प्राप्त गरे। संघीय संसदको पहिलो दल कंग्रेसको संसदीय दलको निर्वाचनलाई सर्वत्र चासो र चर्चाको विषयका रूपमा हेरिएको थियो। संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्तिका रूपमा रहेको कंग्रेसभित्र 14 महाधिवेशनदेखि चल्दै आएको नेतृत्व हस्तान्तरणको बहसले यो पटक पनि सार्थक पाएन। 13 पटक संसदीय दलको निर्वाचन सम्पन्न भएको कंग्रेसभित्र गुटगत राजनीतिको परम्पराले नयाँ पुस्ता संसदीय बागडोरमा आइपुग्न अझै समय लाग्ने देखाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। पछिल्लो महाधिवेशनबाट महामन्त्री भएका गगन थापाले यो पटक प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 4 प्रतिस्पर्धा शुरू गरेदेखि नै आफू संसदीय दलको नेतामा लड्ने घोषणा गरेका थिए। अन्तत पार्टीको संस्थापन इतर समूहबाट एकल उम्मेद्वारी दिन सफल थापाले संसदीय दलको निर्वाचन लडेर दिएको सन्देश र कंग्रेसको राजनीतिमा पार्ने प्रभाव सम्बन्धी एक सामग्री। इतिहास जित्नेहरूकै लेखिन्छ, तर जो हारेर पनि जित्छ उसको इतिहास अरूको भन्दा प्रगाढ स्वरूपमा लेखिन्छ। यस मानेमा नेपाली कंग्रेसको संसदीय दलको नेतामा पराजित महामन्त्री गगन थापाले पनि पार्थक्य इतिहास रचेका छन्। नयाँ पुस्तालाई अथाह सम्भावनाको ढोका उगार्ने सामर्थ्य बोधको रचयिताका रूपमा गगनलाई कांग्रेसी जनले कालान्तरसम्म सम्झनेछन्। कारण पुस्तान्तरणको मुद्दालाई लामो समयसम्म उठाउने तर निर्णायक घडीमा सत्ता र शक्तिको लोभमा विसर्जन गर्नेहरूको राजनीतिक बेइमानीको साक्षी बन्न नखोज्ने गगनको सफलताको गाथा कथन काफी छ। अझ जीतभन्दा हारको सम्भावना अधिक भएको अंकगणितको खेलमा यथास्थितिवादी कांग्रेस जनले मन परिवर्तन गर्दैनन् भन्ने जान्दा जान्दै पनि आफ्नो अठोटमा नडगमगाउनु भनेको भोलिको बलियो कांग्रेसको दोतक गगन बन्छन् भन्ने दशी पनि हो। अंकको कुरा गर्ने हो भने त गगनले आफ्नै समूह वा गुटको भनिएको 31 मध्ये 6 मत पाएनन् र 25 खुम्चिए। तर यसले न शेखर कोइराला न गगनलाई घाटा भएको छ। शेखर एउटा गुटको नेताको परिधि भन्दा माथि उठेका छन्, जहाँ उनलाई 2 महामन्त्री र असंख्य युवाको साथ प्राप्त भएको छ। त्यस्तै गगनलाई पनि नेतृत्व विकासको मार्ग थप प्रशस्त भएको छ। जितेर पनि हारेका छन् त पुस्तान्तरणलाई आफू अनुकूलको व्याख्या गरेर क्षणिक लाभ हानि र स्वार्थको जोखाना हेरेर निर्णय लिनेहरू। 2051 सालमा सर्वसम्मत संसदीय दलको नेता चयन भएर प्रधानमन्त्रीको यात्रा थालनी गरे यता शेरबहादुर देउबा 4 पटक संसदीय दलको नेता चुनिएका छन्। 3 पटक देउबा पराजित भए। 5 पटक प्रधानमन्त्री भएका देउबाले अब गर्न बाँकी र मुलुकका लागि पुर्याउन बाँकी योगदान सायदै होला।
नेतृत्वले पार्टीमा नयाँ जीवन र गति प्रदान मात्रै होइन मतदाता र समर्थकमा उत्साहको संचार पनि गराउन सक्नुपर्छ। यो मानेमा कांग्रेसभित्र अहिले चाहिएको नेतृत्वको पुस्तान्तरण नै हो भन्नेहरूले त देउवाले नेतृत्व गरेर कांग्रेसलाई संसदको पहिलो पार्टी बनाए पनि भनेका छन्। तर तिनले के बिर्सन हुन्न भने गठबन्धन गरेर पाएको तुलनात्मक लाभको शोध भर्ना समानुपातिक तर्फ घटेको 4.5 लाख भन्दा बढी मतले गर्ला त अघिल्लो चुनाव भन्दा 10 लाख बढी मत खस्दा पनि कांग्रेसको लोकप्रिय मत 4.5 लाखले घट्नु भनेको पार्टी नेतृत्व प्रतिको आकर्षण र भरोसा कम हुनु नै हो। कांग्रेस आफैमा यथास्थितिवादी चिन्तन बोकेको सनातनी पार्टी हो। कांग्रेस जस्तो पुरातनी पार्टीमा स्वाट र उत्तिनखेर नेतृत्व परिवर्तन हुन सम्भव छैन। तर यो भगीरथ प्रयासको नेतृत्व लिने आँट गरेकाले पनि गगन र उनको पुस्ता कालो बादलमा देखिएका चाँदीका घेरा बनेका छन्। उनीहरूबाट कांग्रेसले मात्र होइन अरू पार्टीले पनि सिक्न जरूरी छ। उनीहरूको उदयले पार्टीको साख मात्र होइन आम नागरिकको विश्वासलाई पनि बलियो तुल्याउँछ। बरू पार्टीलाई सच्याउने कि सिद्ध्याउने भन्ने प्रश्न उठ्दा समेत क्षणिक र व्यक्तिगत स्वार्थमा अल्झिने युवा र नयाँ अनुहारबाट कांग्रेसलाई खतरा छ। सबै हारले सम्भावनाको ढोका बन्द गर्दैन। यस अर्थमा संसदीय दलको नेतामा हारेर पनि गगनले जितेका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। सरकारले सामाजिक सुरक्षा कोषको दायरामा अनौपचारिक क्षेत्रका श्रमिक स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका व्यक्तिलाई समेत ल्याउने घोषणा गरेको छ। कोषले आगामी वैशाख 1 देखि अनौपचारिक क्षेत्रका श्रमिक वैदेशिक रोजगारीमा गएका श्रमिक र स्वरोजगारलाई सामाजिक सुरक्षा योजनामा समावेश गर्ने गरी कार्यविधि सार्वजनिक गरेको हो। विदेशमा रहेका नेपाली श्रमिकले भने सरकारको घोषणाको स्वागत गरेका छन्। यस क्षेत्रका विज्ञले भने जनस्तरमा व्यापक रूपमा यसबारे चेतना फैलाउन नसके औपचारिक क्षेत्रमा हाल अनिवार्य गरिएको सामाजिक सुरक्षा योजनाको जस्तै हालत हुने भन्दै सचेत गराएका छन्। वैदेशिक रोजगारमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समेट्ने घोषणा गरेसँगै कतारमा कार्यरत प्रताप ढुङ्गाना प्रफुल्लित हुनुहुन्छ। सरकारले आफ्ना सबै संयन्त्र प्रयोग गरेर यसबारे जनस्तरमा प्रचार गरी बहुसंख्यक श्रमिकलाई यो योजनाको दायरामा ल्याउन पहल गर्नुपर्ने ढुङ्गाना बताउनुहुन्छ। योजना एकदम आकर्षक छ। सकेसम्म धेरैभन्दा धेरै नेपालीहरूलाई यसको दायरामा ल्याउनु जरुरी छ र हामी नेपालीहरू विदेशमा रहेका नेपालीहरूको तर्फबाट के सरकारको लागि के सहयोग गर्नुपर्छ त्यो हामी एकदमै सधैँ तत्पर छौँ। यो योजनामा आबद्ध गर्नको लागि सरकारले एकदमै ध्यान दिनुपर्छ। दुबईमा कार्यरत बालकृष्ण मरासेने वैदेशिक रोजगारी र स्वरोजगारमा रहेका श्रमिक लाभान्वित हुने गरी सरकारले गरेको घोषणाले आफू लगायत प्रवासमा रहेका लाखौं नेपालीलाई सम्बोधन गरेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ। सुरक्षा कोषले विशेषतः मध्य पूर्व तथा अफ्रिकन मुलुकमा कामदारका रूपमा जाने व्यक्तिहरूका लागि निकै नै फलदायी हुने र अन्य देशहरूमा रहनुहुने रोजगारदाता र रोजगारीमा रहनुभएका नेपालीहरूका लागि पनि हितकर हुने देखिएको छ। विक्रमसम्म 2067 सालमा सामाजिक सुरक्षा कोष स्थापना भएसँगै विदेशमा रहेका श्रमिकलाई समेत कोषको दायरामा समेट्नु पर्छ भनेर गैर आवासीय नेपाली संघले माग गर्दै आएको थियो। तत्कालीन समयमा ओमानमा कार्यरत नेपाली श्रमिकले सामाजिक सुरक्षा कोषलाई नै हजारे अभियानको नाममा शुरू गरेको थियो। यो मागलाई गैर आवासीय नेपाली संघले आफ्नो मुख्य मागको रूपमा सरकार समक्ष राखेको थियो। प्रवासमा रहेका कामदारलाई आर्थिक सुरक्षा प्रदान गर्न सामाजिक सुरक्षा कोषमा जोड्नका लागि धेरै अघिदेखि भएको प्रयास ढिलै भए पनि सफल भएको एनआरएनए का उपाध्यक्ष समेत रहेका ओमानमा कार्यरत डीबी छेत्रीको भनाइ छ। मध्य पूर्व मलेसिया इस्ट युरोप र अफ्रिकन मुलुकहरूमा रहेका नेपालीहरू धेरै कुराले जोखिममा छन्। उनीहरू जोखिममा हुनु भनेको उनीहरू मात्रै होइन सिङ्गो परिवार राष्ट्र र अन्ततगत बुढेसकालमा कतिपय स्थितिमा अमानवीय र ह्याएको जिन्दगी बाँच्नु पर्ने परिस्थिति छ। त्यो सबैको समाधानका लागि भनेर हामीले धेरै पहिलादेखि उठाउँदै आएको मुद्दा हो। खास गरी यसलाई हजारे अभियान भनियो, तसर्थ यो एउटा सफलता हो, ठूलो उपलब्धि पनि हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा गएका 22 लाख भन्दा बढी श्रमिक सामाजिक सुरक्षा बाहिर छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि ल्याएसँगै अन्तर्राष्ट्रिय श्रम बजारमा रहेका ती सबै श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेकाहरू पनि कोषमा सहभागी हुन पाउने भएका छन्। सरकारले ल्याएको योजनाले संविधान बमोजिम सबै नागरिकको सामाजिक सुरक्षाको
अधिकारलाई सुनिश्चितता गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर बताउनुहुन्छ। ल्याएका योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने हामी सबैको कर्तव्य हो भन्ने ढंगले अवश्य पनि हामी अगाडि बढ्न सक्यौं भने यो योजनालाई हामी सफल गर्न सक्छौं। सरकारले ल्याएको कार्यविधि अनुसार वैदेशिक रोजगारीमा जानेले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम अर्थात मासिक न्यूनतम 2,000 र अधिकतम त्यसको 3 गुणासम्म अर्थात 28,155 रुपियाँसम्म योगदान गर्न सक्नेछन्। योगदानदाताले 1,00,000 रुपियाँसम्मको वार्षिक दुर्घटना उपचार खर्च, 5,631 रुपियाँसम्म अशक्तता पेन्सन, आश्रित परिवारलाई 3,754 रुपियाँसम्म आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई 3,754 रुपियाँसम्मको शैक्षिक वृत्ति बापत रकम प्राप्त हुने कार्यविधिमा उल्लेख छ। कोषका अध्यक्ष समेत रहेका श्रम सचिव एकनारायण अर्यालले श्रमिक स्वरोजगार र उनीहरूको परिवारका लागि कोषले दीर्घकालसम्म मदत गर्ने भएकाले यसको दायरामा श्रमिकलाई ल्याउनु जरूरी भएको बताउनुभयो। तर यसका लागि चुनौती पनि रहेकाले सबै पक्षको सहकार्य आवश्यक रहेको अर्याल बताउनुहुन्छ। यो कार्यविधिलाई आफ्नो सम्पत्तिको रूपमा चाहिँ फोन गरेन, बट आफ्नो हक अधिकारको रक्षा गर्नको लागि पनि यो अवसरमा म आग्रह गर्न चाहन्छु। कोषले पनि आफ्ना गतिविधिहरूलाई श्रमिक केन्द्रित गरेर अगाडि बढाउनको लागि पनि म निवेदन गर्न चाहन्छु। विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूले भने सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 31% अर्थात 2,909 का दरले अधिकतम त्यसको 3 गुणासम्म कोषमा योगदान गरी सुविधा लिन सक्ने व्यवस्था छ। विदेशमा गएका श्रमिक वा स्वरोजगारले अनलाइनबाट नै आवेदन दिई आफै सूचीकृत हुन सक्ने कोषका कार्यकारी महानिर्देशक कपिलमणि गेवालीले बताउनुभयो। त्यो एपबाट विभिन्न 13 किसिमका सुविधाहरू जसबाट सबै कुराहरू अनलाइन हामीले चाहिँ सुविधाहरू लिन सक्छौँ। फागुन 25 वैदेशिक रोजगारीमा जाने श्रमिकको हकमा भने श्रम स्वीकृति दिने समयमै कोषले खाता नम्बर उपलब्ध गराउने बताइएको छ। कोषमा योगदान गर्नुपर्ने 6 महिना भन्दा बढी अवधिको रकम अग्रिम रूपमा कोषमा जम्मा गर्ने योगदानकर्तालाई जम्मा गर्नुपर्ने रकमको 10% छुट दिन सक्ने प्रावधान राखिएको छ। ब्याङ्किङ माध्यमबाट नेपाल पठाएको प्रमाण पेश गरेमा वृद्धावस्था सुरक्षा बाहेकका योजनाहरूमा जम्मा गर्नुपर्ने रकममा पनि 20% छुट दिन सकिने कार्यविधिमा उल्लेख छ। सरकारले ल्याएको यो आकर्षक योजना सहज कार्यान्वयनमा भने आशंका नै छ। औपचारिक क्षेत्रमा अनिवार्य गरिएको सामाजिक सुरक्षा योजनामा आशातीत उपलब्धि हासिल गर्न नसकेको बेला ल्याइएको यो योजना कार्यान्वयनमा ठूलै मेहनत र जनस्तरमा व्यापक चेतना फैलाउनु पर्ने आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउनुहुन्छ। सम्बन्धित जो समुदाय छ उसलाई व्यापक मात्रामा जनचेतना फैलाउनु पर्छ ताकि र सूचनाहरू दिनुपर्छ ताकि उहाँहरूले चाहिँ यसमा आबद्ध हुनको लागि जानकारीहरू पाउनुहोस् र जानकारी मात्रै दिएर पुग्दैन, संयन्त्रहरूले चाहिँ प्रभावकारी ढङ्गबाट सहज पहुँच दिलाउने भन्ने कुरामा सरकारले गृह कार्य गर्नुपर्छ। यो सँगै कोषले औपचारिक क्षेत्रका श्रमिकलाई पनि समेट्ने गरी कार्यविधि ल्याएको छ। औपचारिक क्षेत्रका श्रमिकले भने न्यूनतम आधारभूत पारिश्रमिकको 20.37% रकम योगदान गर्नुपर्नेछ। यसमा श्रमिकले 11% रकम र सरकारले 9.37% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। सरकारले यसअघि औपचारिक क्षेत्रमा अनिवार्य गर्दै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने जनाएको थियो, तर मुस्किलले त्यसमा 5% मात्र आबद्ध भएको तथ्याङ्क छ। यो अवस्थामा सरकारको पछिल्लो घोषणाको प्रभावकारी कार्यान्वयनमा निकै धेरै चुनौती देखिन्छन्। तसर्थ यसको प्रभावकारी कार्यान्वयनका लागि अहिलेदेखि नै चेतना फैलाउने र यसबारे बुझाउन जरूरी छ। अन्यथा औपचारिक क्षेत्रमा सामाजिक सुरक्षा योजनाको जस्तै हालत यो कार्यविधि कार्यान्वयनमा पनि देखिन सक्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। नेपालमा गुणस्तरीय शिक्षामा समतामूलक पहुँचका हिसाबले अपेक्षित उपलब्धि हासिल गर्न अझै समय लाग्ने एक सरकारी प्रतिवेदनले देखाएको छ। आधारभूत तथा माध्यमिक शिक्षाको विकास विस्तार र गुणस्तर सुधार लगायतका कार्यमा विभिन्न चुनौती रहेकाले अपेक्षित उपलब्धि हासिल हुन अझै समय लाग्ने प्रतिवेदनमा उल्लेख छ। अति विपन्न अपाङ्गता भएका दलित भौगोलिक कठिनाईमा रहेका मौसमी बसाई सराई गर्ने आमा बाबुका बालबालिका लगायत विशेष कारणले विद्यालय बाहिर रहेका बालबालिकालाई व्यक्तिगत तवरमा पहिचान गरी विद्यालय पहुँचमा ल्याउ
नआउनु मुख्य कारण रहेको सो प्रतिवेदनमा उल्लेख छ। विद्यालयमा कक्षा सञ्चालन, विद्यार्थी संख्या, पढ़ाई हुने विषयको आधारमा न्यूनतम शिक्षक दरबन्दीको प्रबन्ध गर्नु पनि चुनौतीपूर्ण रहेको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। आधारभूत र माध्यमिक शिक्षामा सुधार ल्याउनका लागि अनिवार्य र निशुल्क शिक्षाको कार्यान्वयनका लागि हरेक स्थानीय तहले नगर तथा गाउँ शिक्षा योजना तयार गर्ने, मातृभाषामा पाठ्य सामग्री, शिक्षण सामग्री तथा विद्युतीय सामग्रीहरू स्थानीय तहमा नै निर्माण गरी वितरण गर्ने व्यवस्था मिलाउनु पर्नेमा जोड़ दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेलाई शपथका लागि बाटो खुलेको छ। सांसद बन्न अयोग्य रहेको भन्दै अदालतमा परेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले दुवै पक्षलाई झिकाउने फैसला गरेसँगै रवि लामिछानेलाई शपथको बाटो खुलेको हो। नागरिकता विवादमा मुछिएका लामिछानेको तर्फबाट बहस गरेका अधिवक्ता सुनिल पोखरेलले सर्वोच्चको आदेशबारे जानकारी दिँदै अन्तरिम आदेश दिने नदिने भन्ने बारेमा निर्णय गर्न दुवै पक्षलाई बोलाइएको बताउनुभयो। अन्तरिम र अन्तरकालीन आदेश पनि जारी नभएकाले भोलि हुने लामिछानेको शपथ नरोकिने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर राणालाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको र दुवै पद रिक्त रहेको अवस्थामा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण पश्चात अन्य नवनिर्वाचित सांसदहरूलाई शपथ गराउने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुरूप उहाँले आज शपथ ग्रहण गराउनु भएको हो। राणाले भोलि नवनिर्वाचित सांसदलाई पद तथा गोपनीयताको शपथ गराउनुहुने संसद सचिवालयले जनाएको छ। संसदबाट सभामुख चयन नभएसम्म राणाले सभामुखको रूपमा कार्य सम्पादन गर्नुहुनेछ। यसैबीच भोलि हुने सांसदहरूको शपथ अगाडि उहाँले सर्वदलीय बैठक बोलाउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुरलाई संसदीय दलको नेतामा चुनेको छ। पार्टीको संसदीय दलको बैठकले अध्यक्ष ठाकुरलाई सर्वसम्मत चयन गरेको नेता केशव झाले जानकारी दिनुभयो। गत मंगिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीले 4 सीट जितेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। पर्साको दुवै भन्सार कार्यालयको राजस्व असुली निराशाजनक देखिएको छ। वीरगंज र शीर्षा सुक्खा बन्दरगाह भन्सार कार्यालयलाई चालू आर्थिक वर्षमा लक्ष्यको नजिक पुग्न कठिन भएको हो। दुवै भन्सारको राजस्व असुली आयातमुखी भएको र हाल समग्रमै आयात घट्न गएकाले त्यसको असर राजस्व असुलीमा प्रत्यक्ष रूपमा देखिएको छ। गत आर्थिक वर्षमा वीरगंज भन्साले वार्षिक राजस्व असुली लक्ष्य भेटाएको थियो भने शीर्षा सुक्खा बन्दरगाह भन्सार कार्यालय असफल भएको थियो। वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको मंगिरमा मासिक लक्ष्यको 50% मात्र राजस्व संकलन भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता हुने भएको छ। गत फेब्रुअरीमा रूसले युक्रेनमाथि आक्रमण शुरू गरे यता युक्रेनका राष्ट्रपति जेलेन्स्की पहिलो विदेश भ्रमणको रूपमा अमेरिका जाँदै हुनुहुन्छ। सुरक्षा जोखिमलाई ध्यानमा राख्दै उहाँले अमेरिका यात्राको विवरण भने खुलाउनु भएको छैन। व्हाइट हाउसले युक्रेनलाई मिसाइल ब्याट्री उपलब्ध गराउने र देशको वायु रक्षा क्षमतामा उल्लेखनीय वृद्धि गर्न सहयोग गर्ने भएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले ट्विटर मार्फत युक्रेनको प्रतिरक्षा क्षमतालाई बलियो बनाउन आफू अमेरिकाको बाटोमा रहेको उल्लेख गर्नुभएको छ। युक्रेनको युद्धमा अमेरिका सबैभन्दा महत्वपूर्ण सहयोगी बनेको छ। अमेरिकाले युक्रेनलाई 50 अर्ब डलरको मानवीय, आर्थिक र सुरक्षा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युद्ध शुरू भएदेखि नै पश्चिमा नेताहरूसँग नियमित फोन गरेर सहयोगका लागि आह्वान गर्नुभएको छ। रूसले भने भ्रमणले द्वन्द्वलाई चर्काउने प्रतिक्रिया दिएको छ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले सिद्धान्त विपरीत नेपाल सुपर लीग एनएसएल सञ्चालनका लागि नेपाल स्पोर्ट्स एण्ड इभेन्ट प्रालीसँग सम्झौता गरेको छ। एन्फाका पदाधिकारीले सिद्धान्त विपरीत एनएसएल सञ्चालनका लागि सो कम्पनीसँग आफ्नो कार्यकालभन्दा 4 वर्ष बढ़ी समयका लागि सम्झौता गरेका हुन्। यसअघि एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले एनएसएल सञ्चालनका लागि चौधरी ग्रुपको स्वामित्वमा रहेको नेपाल स्पोर्ट्स एण्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीसँग 10 वर्ष सम्झौता गर्दा तत्कालीन उपाध्यक्ष पंकज विक्रम ने मांगले विरोध गरेका थिए। तर इन्फाको नेतृत्वमा आइपुगेका नै मांगकै कार्यकालमा कार्यावधि भन्दा बढ़ी समयका लागि सो कम्पनीसँग सम्झौता भएको हो। इन्फाका प्रवक्ता सुरेश शाहले इन्फाको बचाउ गर्दै घरेलु लीग सञ्चालनका लागि इन्फासँग भएको 8 महिनाको समयमध्ये 2 महिना एनएसएलका लागि दिएको बताए।
पहिलो प्राथमिकता त हाम्रो लिग नै हो। यो पनि तपाईँले के बुझ्नुहोस् भने हाम्रो एक वर्षको क्यालेन्डरमा हाम्रोमा जुन सिजन छ त्यो त 8 महिना फुटबल हुने सिजनहरू हो। त्यसमा 2 महिना त उहाँहरूलाई दिएको छौँ होइन, असोज र कार्तिक महिना उहाँहरूलाई दिएको हुने चाहिँ उहाँहरूले 2 महिनामा गर्ने टाइममा हामीलाई पे गर्नुभएको हो। र अन्य कुराहरू त एन्फासँग आफै सबै छ नि अहिलेसम्म। त्यो एनएसएलको प्रतियोगिता त एन्फाको आफ्नो प्रतियोगितै होइन, त्यो त प्राइभेट लिग हो। हामीले उहाँलाई त एउटा समय मात्रै दिएको हो। यो सेड्युलहरू सबै कार्यक्रम तय गर्ने सम्पूर्ण जिम्मेवारी उहाँहरूकै छ। तर यो समयको हिसाबले यो वर्षको एनएसएलको हुँदैन होला, अर्को वर्षको लागि तयारी गर्नुहुन्छ होला जुन असोज कार्तिकको उहाँहरूलाई समय दिएको छ। एनएसएल 8 वर्षमा जहिले पनि असोज र कार्तिकमै गर्नुहुन्छ। अब एन्फाको कुनै कार्यक्रमहरू रहेन भने सहमतिमा फेरि उहाँहरूले समय थोरै तल सम्झौता बापत एन्फाले 8 वर्षमा 17,21,00,000 रूपियाँ प्राप्त गर्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। संसदीय दलको नेता निर्वाचित भएसँगै कंग्रेस सभापति देवाललाई फेरि प्रधानमन्त्री हुने बाटो खुला। पराजित भए पनि पुस्तान्तरणको मुद्दालाई मुखरित गर्न महामन्त्री गगन थापा सफल। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका कामदारलाई समेत सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने सरकारी घोषणा। विदेशमा रहेका नेपाली श्रमिकद्वारा स्वागत, पुनः कार्यान्वयन हुनेमा विज्ञहरूको आशंका। गुणस्तरीय शिक्षामा समतामूलक पहुँच दिलाउन अझै समय लाग्ने सरकारी प्रतिवेदनको निष्कर्ष। मातृभाषामा पाठ्य सामग्री बनाउनु पर्ने लगायत सिफारिश। रूसले युक्रेनमाथि आक्रमण शुरू गरेपछि राष्ट्रपति जेलेन्स्की पहिलो पटक विदेश भ्रमणमा जाँदै अमेरिकी राष्ट्रपति बाइडेनसँग भेटवार्ता हुने। र एन्फाद्वारा नेपाल सुपर लीग सञ्चालन गर्न कार्य समितिको पदावधि भन्दा बढ़ी समयका लागि सम्झौता। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। सूरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।